अविरल वर्षाका कारण जनजीवन प्रभावित भइरहेका बेला जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले वर्षा अझै केही दिन लम्बिने बताएको छ। अविरल वर्षाका कारण पूर्वी तथा मध्य क्षेत्रका कतिपय बस्ती डुबानमा परेका छन्। पृथ्वी र बिपी राजमार्गका एक दर्जनभन्दा बढी स्थानमा पहिरो गएकाले सवारी आवागमन प्रभावित भएको छ। मौसम पूर्वानुमान महाशाखाले बिहिबार रातिदेखि परेको वर्षा आइतबारसम्म जारी रहने बताएको छ। मध्य र पूर्वी क्षेत्रमा शनिबार र आइतबार भारी वर्षा हुने महाशाखाको पूर्वानुमान छ। देशका पश्चिमी क्षेत्रमा वर्षाले अहिलेसम्म डुबान र पहिरोको समस्या नदेखिए पनि शुक्रबार रातिदेखि भारी वर्षा हुने अनुमान छ। कुनै स्थानहरूमा चाहिँ यो भारीदेखि अति भारी वर्षा भइरहेको अवस्था पनि छ। यो चाहिँ लगभग पर्सिसम्म नै वर्षा चाहिँ लगातार नै हुने जस्तो देखिन्छ। यद्यपि भोलि र पर्सिको लागि चाहिँ विशेष गरी देशको पूर्वी मध्य तराईका भूभागहरू र पहाडी भूभागहरूमा चाहिँ अझै बढी भारी वर्षा हुने र वर्षाले निम्त्याउने चाहिँ विपदहरू त्यहाँ आउन सक्ने सम्भावना देखिएकोले सतर्कता अप्नाउनुपर्ने देखिन्छ। पश्चिममा चाहिँ अब लगातार वर्षा भइ पनि रहेछ होइन, अब पश्चिममा चाहिँ आज रातिसम्म पनि भारी वर्षा हुने सम्भावना देखिन्छ। पश्चिममा चाहिँ आज र भोलि अलिकति सतर्कता अप्नाउनुपर्ने देखिन्छ। भोलि पछाडि चाहिँ बिस्तारै भोलि दिउँसो पछाडि बिस्तारै कम हुने चाहिँ देखिन्छ। यद्यपि मौसम पूर्ण रूपमा सफा हुने अवस्था चाहिँ तत्कालको लागि छैन। वर्षा बढेसँगै गृह मन्त्रालय मातहतका निकाय थप सक्रिय भएका छन्। मन्त्रालय मातहतकै राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले वर्षाका कारण हुने क्षति न्यूनीकरणका लागि आवश्यक तयारी अप्नाइएको जनाएको छ। जिल्ला स्तरमा भएको सबै निकायहरू एकदम हाई अलर्ट छन् र एकदम खटिराख्नु भएको छ। सुरक्षा निकायहरू र सिडिओ साहबहरू आफ्नै फिल्डमा पनि खटिनु भएको छ। अब त्यो डुबान बिस्तारै पानी रिलिज पनि हुँदैछ, कहीँ कहीँ नालाहरू सफा गर्दै बाटोहरू फुटाउँदै भारतीय पक्षसँग पनि समन्वय गरेर उतापट्टिको पनि नालाहरू सफा गरेर पानीको निकासा खोजिएको छ र त्यसमा स्थानीय तहहरू पनि सक्रिय हुनुहुन्छ र उहाँहरू पनि लाग्नु भएको छ र त्यहाँ केही कुरा थप जस्तो हेलिकप्टरहरू केही अरू अत्यावश्यक केही पऱ्यो भने हामी सहयोग गर्न तत्पर छौँ भनेर हामीले सम्पर्कमा रहिरहेका छौँ। गत वर्ष बाढी पहिरो र डुबानमा परि 101 जनाको मृत्यु भएको थियो भने 167 जना घाइते भएका थिए। 18 करोड रुपियाँभन्दा बढीको क्षति भएको थियो। प्राकृतिक प्रकोपलाई टार्न सकिँदैन, तर आवश्यक सजगता अप्नाए तथा तयारी गरे त्यसबाट हुने क्षति भने न्यूनीकरण गर्न सकिने भएकाले सरकारले तयारीमा कुनै कमजोरी हुन दिनुहुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा कृपाल गौतम, काठमाडौँ।